सम्पूर्ण महानुभवगणमा म शारदा स्थेपीको हार्दिक अभिवादन तपाईँहरू समक्षमा फेरि पनि एउटा कविता लिएर आइरहेकी छु र यो कविता विशेष काठमाडौँ नेपालबाट शब्दाङ्कुर साहित्यिक पत्रिका मार्फत प्रकाशित भएको थियो र कविताको शीर्षक हो प्रश्नहरूको झन्कार। प्रश्नहरूका झन्कार। अनुहार छामिरहेछु वर्तमानको पृष्ठभूमिमा उभिएर, अनुहार छामिरहेछु वर्तमानको पृष्ठभूमिमा उभिएर, के हामीले खोजेको र चाहेको अस्तित्वको अनुहार त्यही हो र? निरन्तर छटपटिँदै टुक्रिँदै बिराउँदै किन निमित्यान्न हुँदैछन् ती? डाइनोसोरको कङ्काल, गोर्खाको पुरपुरो सजिएको म्युजियम, नवनला भविष्य, सशङ्कित त्रास उठ्छ धुवाँसरी, सशङ्कित त्रास उठ्छ धुवाँसरी, कङ्कला शब्द शङ्खध्वनिको आभास दिँदै अन्तिम दिनको नमिठो गरी छाती चिरिन्छ चर्चरी, नमिठो गरी छाती चिरिन्छ चर्चरी, कर्तव्य यहाँ के बन्छ हाम्रो, बचाउनु अस्तित्व जाति र माटोको, कर्तव्य यहाँ के बन्छ हाम्रो, बचाउनु अस्तित्व जाति र माटोको, उठ्छ लहर प्रश्नहरूको झन्कार, छिट समाधानहीनताको नपुसङ्ग पुकार, थिचिएका छौँ हामी तर किचिएका त छैनौँ है, यसैले जागौँ जागौँ अब लक्ष्य भेदन भेदनतर्फ लागौँ, यसैले जागौँ जागौँ अब लक्ष्य भेदनतर्फ लागौँ, शून्य आग्नेय गिरी हौ तिमी भने मुटुभित्रको ज्वालामुखी अब फुटाउँ, कि आँखा चिम्लेर मूर्तिवत यसै श्राप भनी स्वीकारौँ। उठिरहेछन् बार बार प्रश्नहरूको झन्कार, उठिरहेछन् बार बार प्रश्नहरूका झन्कार। धन्यवाद।